विधानमा लेखेको हिन्दू धर्म राजा भन्ने लेखेको कुरा हटाउन लगाएला होइन, संहिता चाहिँदैन भन्ने कुरामा हटाउन लगाएला. अब मलाई निर्वाचन आयोगलाई प्रश्न छ, संविधानभन्दा बाहिर गएर कसैले घोषणा पत्र निकाल्छ भने त्यो घोषणा पत्रमा कारवाही गर्ने कुनै उपाय? अर्को तपाईँ षड्यन्त्र म बताइदिन्छु कि, केपी ओली अलिकति बढी चाइनातिर ढल्केपछि ईश्वर पोखरेललाई मन परेको छैन. चाइनाले पनि फुत्त तान्न सक्छ, तँसँग नजिक छ भने उता पनि जान सक्छ, ढल्किन सक्छन्, अमेरिकातिर पनि ढल्न सक्छन् र राष्ट्र संस्थातिर पनि तिनतिरै ढल्किन सक्ने सम्भावना केपी ओलीको प्रबल भएर गएको छ. भारततिर त भारतले उसलाई त हराउनै खोजिरहेछ अहिले. केपी ओलीलाई रक्षा मन्त्री जो हुनुहुन्थ्यो नि पहिले माओवादीको, के अरे एमालेबाट भएको केपी ओली प्रधानमन्त्री हुँदा नाउँ भन्नुहोस् त, पोखरेलजी. ती पोखरेलजी पनि ईश्वर पोखरेल पनि केपी ओलीलाई हराउनमा लागे हो, त्यस्तो हो. केपीओलीलाई हराउन लागेछन् मेसेज आइरहेछ, आर्मीको बहकामा लागेर अथवा कुनै उसको विदेश शक्ति बहकालाई मलाई माइनस पो गर्न खोज्यो है यसले त भनेर उसलाई चाहिँ के भने अब केपी ओलीले मलाई बिस्तारै बिस्तारै माइनस गर्छ भन्ने कुरा ईश्वर पोखरेललाई भएपछि ईश्वर पोखरेलले के सोच्यो भने अब यो पार्टी मैले क्याप्चर गर्नलाई केपी ओलीलाई चुनाव नहराइ भएन भनेर भित्र त्यहाँ अन्तर्गत हुने चान्स केपी ओलीमा बढी देखिरहेको छु मैले. स्वतन्त्रहरूले यसलाई कसरी हेर्छन् थाहा छैन मलाई. मैले त पहिले भनेपछि सिस्नो पानीले पनि सबै राजनीतिक पार्टीको व्यङ्ग्य गरेँ तर नागरिक समाजको व्यङ्ग्य गरेन. यो घोषणा पत्रमा तिमीले त यो भनेका थियौ भन्ने खालको सोसियल मिडियामा खबरदारी गर्ने खालको नो नट एगेन्स्ट जस्तै एउटा ग्रुप अब के आवश्यक रह्यो भने घोषणा पत्र लागू गर्यौ भन्ने खालको बनाएर बेला बेलामा चुस्स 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 विगतका घोषणा पत्र पनि हालिदिइरहने लागू गर्यो भने घोषणा भने त्यो गरिराख्यो भनेदेखि अलिकति नैतिक दबाब परेर केही काम होला. सबैको घोषणा पत्र हेर्ने हो भने त टोटललाई एक ठाउँ मिलाउने हो भने त यो पञ्चामृत जस्तै हुन्छ, केही नराम्रोको भत्काउने बिगार्ने देश बेच्ने लेखेको छैन कसैले. राजा ज्ञानेन्द्रलाई छोटो अवधिलाई राजा भयो नि दुईपल्ट हेर्न, त्यही खड्को छ छोटो छोटो अवधिलाई हुने भनेर, त्यस्तै छोटो छोटो अवधिलाई मात्रै हुने खड्को रहेछ क्या त्यसलाई प्रचण्डको त्यस्तै छ क्या. एमाले त दिँदै दिँदैन भने थाहा भइहाल्यो अनि देउबाल देउबाकै मुसुमुस हाँसेर आऊ न मलाई पहिले देऊ न अस्ति त्यो किस्तीमा हालेर प्रधानमन्त्री पति पनि लिएर आउनु पर्थ्यो किन उसलाई रिस छ नि त्यसरी भनेपछि केपी ओलीसँगको दुश्मनीको कारणले गर्दा लुरुक्क परेर प्रचण्डले फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनै पर्छ यो उपाय छैन. त्यो निर्वाचन क्षेत्रमा दोब्बर भोट ल्याएर जित्लान् धेरै भोट ल्याएर जित्लान् तर प्रधानमन्त्री चाहिँ हुनलाई उनलाई दिँदैन. हामीसँग कुराकानीका निम्ति प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ. डाक्टर साहब स्वागत छ. हस् धन्यवाद. घोषणा पत्र सबै दलका भटाभट आइराखेका छन्, राप्रपाको आयो, काङ्ग्रेसको आयो, माओवादी केन्द्रको आयो, जस नेकपा एसको पनि आयो, एमालेको पनि आज आयो. यिनीहरूका घोषणा पत्र तपाईँले कसरी हेर्नुभयो, के लेख्दैछन्, के भन्दैछन् दलहरू? एक जमानामा एउटा मान्छेले मलाई घोषणा पत्र लेख्न भनेको थियो होइन, यसो घोषणा पत्र लेख्दा यो विकास छ घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा जनताको आधारभूत आवश्यकता यही हो, यसमा केन्द्रित रहेर घोषणा पत्र सबैले निकाल्ने हो. घाँस बाँसको कुरा गर्ने बित्तिकै गरिबीलाई हटाउनु पऱ्यो, गरिबी हटाउने आधा हटाउँछु भनेको छ अरे माओवादीले होइन, त्यस पछाडि 12 लाखलाई रोजगार दिन्छु भनेको छ काङ्ग्रेसले, अब सुखी समृद्धिको कुरा त गरिहाल्छ एमाले होइन, समृद्धि भनेर भनिहाल्छ. कुनै पनि घोषणा पत्र गलत हुँदैन, भएभरको कल्पनामा आधारित सबै बनाएको हुन्छन् तर व्यवहारमा लागू गर्ने बेलामा यसभन्दा अगाडि कस्तो भयो त भन्ने कुरा आउँछ. योभन्दा अगाडिको घोषणा पत्रहरू हेर्नुभयो भने मैले प्रायः सबै घोषणा पत्रहरू अब यसो रिसर्च गर्नको लागि कस्तो घोषणा पत्र निकाल्छन्, कति पर्सेन्ट पुरा हुन्छन्, के हाम्रो गर्न बाँकी रह्यो देशमा भन्ने कुरा तिनीहरूबाट थाहा पाइन्छ नि त, अनि सब भएभरका कुराले निकालिएका छन् तर गर्ने बेलामा चाहिँ फिटिक्क केही गर्दैनन् भन्ने मानसिकता आम पब्लिकमा गर्छ. तपाईँ उम्मेदवारहरूलाई सोध्नुहोस्, जुन उम्मेदवार एमालेको उठेको होला अथवा काङ्ग्रेसकै अथवा माओवादीकै अथवा मधेस केन्द्रित दलकै कुनै पनि राप्रपाको कुनै एउटा उम्मेदवारलाई बोला तपाईँले आफ्नो घोषणा पत्र पढ्नुभयो भने फुर्सद भएको छैन, जित्यो भने पढ्ने नै हो लागू गर्न भन्ने बेला आउँदैन. हेर्नुहोस् उम्मेदवार आफू नपढ्ने अनि जनताले किन पढिदिनु पऱ्यो, त्यो अहिलेको डिजिटलको जमानामा के छ भनेदेखि हुन त घोषणा पत्र सबैले हालिदिएका छन् अनलाइनहरूमा आएको छ नि त, अहिले हेर्न पाइन्छ फुर्सद भएको मान्छेलाई, तर त्यो घोषणा पत्र पढ्ने फुर्सद कसैले नभने त्यसको हाइलाइट हुन्छ नि, त्यसको मुख्य विशेषता के हो, त्यसलाई टिकटक बनाएर अथवा सोसियल मिडियामा कसरी हुन्छ उनीहरूले बढीभन्दा बढी जनताको नजरमा पुग्ने खालको बनाउनु पऱ्यो. र यो चाहिँ नो नट एगेन भन्ने एउटा अभियानले अहिले पुरा चर्चामा छ नि त, त्यस्तै गरेर अब घोषणा पत्रलाई तिमीहरूले कसरी लागू गर्छ त भनेर उनीहरू झकझकाइ राख्ने काम हुन्छ क्या. म तालिममा जाँदा के गर्थेँ भनेदेखि जहाँ पनि जान्छु नि तालिममा लास्टमा एउटा प्रतिबद्धता पत्र लेखाउँछु क्या, पत्रकारले तालिममा गयो भने अबको 2 महिनामा तपाईँ के गर्नुहुन्छ भनेर सोधेर पठन लेख्ने, कम्तीमा एउटा फिचर लेख्ने हो त,
दुईवटा न्युज लेख्ने हो त भने कि म यतिवटा न्युज लेख्छु यस्तो गर्छु भन्ने हुन्छ नि त त्यहाँ प्रतिबद्धता. अनि त्यो चाहिँ हुलाकबाट पठाइदियो क्या, दुई महिना पछाडि घरमा हुलाक पुग्छन् यसो हेर्छन् ए मैले यो पो भनेको रहेछु अनि यो गरौँ झकझकाउने काम. भनेपछि अब त्यसरी नै हाम्रो नेताहरूलाई पार्टीहरूलाई अथवा जितेर जान सक् जो जितेर जान्छ नि यो घोषणापत्रमा तिमीले त यो भनेका थियौ भन्ने खालको सोसियल मिडियामा खबरदारी गर्ने खालको नो नट एगेन जस्तै अथवा अरू के अरे त्यो नेपाल बन्द रुटिनको जुन छ नि एउटा छ नि त्यस्तै त्यस्तै ग्रुपहरू खोलेर एउटा ग्रुप अब के आवश्यक रह्यो भने घोषणापत्र लागू गऱ्यौ भन्ने खालको बनाएर त्यो घोषणापत्र लागू गऱ्यौ भन्ने खालको मलाई बेला बेलामा चुस्स विगतका घोषणापत्र पनि हालिदिइरहने लागु गरे भने घोषणा भने त्यो गरिराख्यो भनेदेखि अलिकति नैतिक दबाब परेर केही काम होला. तर पहिले नगरेकोले अहिले पनि गर्लान् भन्ने मलाई विश्वास चाहिँ लाग्दैन. तर समग्रमा मैले के भन्ने गरेको छु भने सबैको घोषणापत्र हेर्ने हो भने त टोटललाई एक ठाउँ मिलाउने हो भने त यो पञ्चामृत जस्तै हुन्छ, राम्रो हुन्छ नि सबैको जेमा पनि राम्रो छ, केही नराम्रोको भत्काउने बिगार्ने देश बेच्ने लेखेको छैन कसैले. सिक्किम बनाउने, अफगानिस्तान बनाउने, सैन्य गठबन्धन गर्ने, यहाँ रण मैदान बनाउने भनेर कसैले भनेको छैन तर एउटा कुरा चाहिँ त्यहाँ तपाईँले सैद्धान्तिक बहसमा के देख्नुहुन्छ भन्दाखेरि अलिकति प्रचण्डले भनिरहेको र त्यहाँ लेखेको कुराहरू अथवा राप्रपाले भनिरहेको र लेखेका कुराहरू यहाँ दुइटामा अलिकति ट्विस्ट भएको छ क्या कुरा. यो विवादमा चाहिँ हामी नागरिकहरूले अलिकति बहस गर्नुपर्ने बेला भएको छ. बताउनुहोस् त डाक्टर साहब, त्यो के हो भनेदेखि कार्यकारी राष्ट्रपतिको लागि हामी भन्छन् वा प्रचण्ड भन्ने लेखेछ नि त, त्यही छ कार्यकारी राष्ट्र प्रमुखको लाइनमा माओवादी जाने भन्ने कुरा छ घोषणापत्रमा. कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि जाने भने राप्रपा घोषणापत्र छ, दुवै नेपालको संविधानको विरोधी छ. संविधानको कुनै धारामा त्यो कुरा व्यवस्था छ, संविधानको विरोध आवास हुने गरी कुनै पनि पार्टी दर्ता गर्दैन विधान अनुसार. विधानमा लेखेको हिन्दू धर्म के अरे राजा भन्ने लेखेको कुरा हटाउनु लगाएला होइन, संहिता चाहिँदैन भन्ने कुरामा हटाउनु लगाएला होइन. भनेपछि सब पार्टी दर्ताखेरि चाहिँ निर्वाचन आयोगले त्यो पल्टाइ हेरेर क्यान्सल गर्न लायो. अब मलाई निर्वाचन आयोगलाई प्रश्न छ, संविधानभन्दा बाहिर गएर कसैले घोषणापत्र निकाल्छ भने त्यो घोषणापत्रमा कारवाही गर्ने कुनै उपाय अथवा त्यो ठिक छ भन्ने छ के छ, किन उसले पनि राखेको होला नि वरिष्ठ वकिलहरू, किन संविधानले त दिएको छैन अहिले राजसंस्थालाई ठाउँ भन्ने कुरा दस्तावेज, न त राष्ट्र राप्रपाले भने अनुसार राजसंस्थालाई ठाउँ दिने भनेको छ, न त माओवादीले भने अनुसार कार्यकारी राष्ट्र प्रमुख बन्ने गरी हामी जान्छौँ अगाडि बढ्छौँ भनेर त्यो प्रत्यक्ष निर्वाचन प्रणाली भनेको छ. दुइटै भनेको छैन, दुइटैले संविधानले नदिने कुराहरू गरेका, संविधानले नदिने भने संविधान त तिनीहरूले च्याते, त्यसो भए त यी दुइटै पार्टीले संविधान च्याते भन्ने बुझ्नु पऱ्यो. अब काङ्ग्रेस र एमाले, काङ्ग्रेसमा त त्यो कुरा छैन हेर्नुहोस्, भनेपछि प्रचण्ड र राजेन्द्र रिङ्देनले संविधान च्याते तर प्रतिगमनकारी त ओलीलाई भनिराखेका छन् फेरि अहिले पनि, त्यही त दस्तावेजमा पनि भनेका छन्, त्यही त आफू संविधान च्यात्ने आशयको कुराहरू लेखेर पेलेर जान खोज्ने अनि अर्कालाई प्रतिगमनकारी भन्ने भन्दाखेरि त अब आज तपाईँको आउँछ नि त उसको एमालेको आइसक्यो, एमाले के भनौँ त, एमाले पनि राम्रा कुरा गरिरहेछ, त्यही त राम्रो कुरा, विकास निर्माण, पानी जहाज यताउता हिजो हामीले गरेका अधुरा काम पुरा गर्ने यस्तै भनिरहेछ एमाले, त्यही त अब पानी जहाज अथवा रेल त्यसै भने, अब रेलको कुरा गर्दै उनीहरूले हामीले रेल ल्यायौँ भन्छन् वा उनीहरूले हामीले धरहरा बनायौँ भन्छन् होइन, हिजो अस्ति रानी पोखरी बनायौँ भन्दाखेरि रानी पोखरीको जिम्मेवारी दिएकै रहन्छ, अहिले नगरपालिका जिम्मा लागेको रहन्छ, रानी पोखरीमा अस्ति छठ पूजा गर्नु दिएनन् हेर्नुहोस्, वृद्ध भत्ता 60-70 पुग्नेलाई 5,000-7,000 दिइहाल्छौँ भनेर त्यस्तो बनाइरहेछन् घोषणा गरिरहेछन् केपी ओली, त्यही त नेपाली काङ्ग्रेसले हेर्नुहोस् 3 वर्षभन्दा मुनिकोलाई र कति वर्षभन्दा माथिकोलाई उपचार फ्री भन्दैछ. यो सबै हेर्दा के देखिन्छ, चक्लेट बाँडे जस्तो घोषणापत्रमा राम्रा अवसरहरू बाँडिएको छ. तर सचेत मान्छेले सोधिरहेछन् यिनीहरू कहाँबाट ल्याएर गर्छन्, कहाँ छ पैसा, कहाँबाट ल्याएर यो दिन्छन् यिनीहरूले भनिरहेछन्. सचेत मान्छेले त यो पत्याएकै छैन, यो घोषणापत्रमा आएको कुरा जनताले पत्याएकै छैन, त्यही त किनभने जति कुरा देश स्टार्ट पल्ट्यो कहाँबाट ल्याएर दिन्छन् भनिरहेको छ मान्छे. जसले 100 मिटर रनिङ गर्न सक्दैन त्यसले 1500 मिटर नाम लेखाए जस्तै हो चाहिँ घोषणापत्र भनेको नि तपाईँले हेर्नु भने, अब लामो कुद्न सक्दैन, कुद्ने प्र्याक्टिस नै गरेको होइन. तर त्यही पनि के छ भनेदेखि यही घोषणापत्रको 50% कामहरू मात्रै गरिदियो भने पनि जनताले पत्याउन थाल्नेछन्. तर त्यही हो मैले भनेको, अब जनताले यो घोषणापत्र लागू गर, यो घोषणापत्रमा भएको कुराहरू तिमीहरूले यो हेऱ्यौ त, यो तिमीले गर्यौ त, खोइ गर्दैछौ भनेर यसो आवाज उठाइराख्ने खालको सोसियल मिडिया एउटा एउटा फोरम खोल्नु पऱ्यो, त्यसबाट चाहिँ गरिराख्नुपर्ने हुन्छ. तर मैले के देखेको छु भनेदेखि मिडियाले त हाइलाइट गरिदिएकै छ,
घोषणापत्रहरूलाई, तर तपाईँ कुनै चिया गफमा गएर बुझ्नुहोस् गाउँको अथवा सहरकै, त्यहाँ घोषणापत्र भन्दाखेरि व्यङ्ग्य गर्छन् क्या मान्छेले, है घोषणापत्र भन्दाखेरि घोषणापत्र कसैले हेर्दैन, कसैले हेर्दैन। त्यही लेख्ने मान्छेले पनि सबै ग्रुप छ नि, जस त्यो टिम बनाएर बनाएको छ नि, त्यो टिमले पनि पुरै पढ्न भ्याएको छैन। अब 19 दिन छ, त्यो जनतामा कसरी पुग्छ, कसरी विश्लेषण गर्छन् मान्छेले भन्ने हुन्छ। यसो पुग्नु चाहिँ के भने टेक्निक मैले हेरेको, नेकपा पार्टी हुनुभन्दा अगाडि जुन माओवादी र एमाले मिलेर घोषणापत्र निकालेको थियो नि, त्यो घोषणापत्र प्रत्येक घरमा उनीहरूले झ्याल के अरे पर्खालबाट फालिदिएका थिए क्या, एउटा घोषणापत्र, किन अब वडा वडामा समितिहरू छ नि पार्टीको संयन्त्रले घर घरमा फालिदियो, मान्छे नभेटे पनि बिहान बिहान कतिखेर आएर 4 बजे आएर 3 बजे आएर 2 बजे नि पत्रिका फाल्छ नि, हकरले पत्रिका फाले जस्तै उनीहरूले त्यो घोषणापत्र फालेका थिए पहिलो चौतारमा पनि, यसपालि त्यसरी नै फाले भने हो। तर यहाँ के हो ए यत्रो घोषणा पढ्दा, अब मैले के सुनेको छ, यत्रो घोषणापत्र पढ्दैनन्, अब सानो एउटा बनाउनु पम्पलेट, हाते पम्पलेट दिनलाई भन्ने हुन्छ। तर घोषणापत्र सबैको घर घरमा दिएर यो अनुसार काम गर भनेर जवाबदेही बनाउनलाई पनि घोषणापत्र मान्छेहरूले माग्नुपर्छ, लिनुपर्छ। प्रत्येक उम्मेदवार जब जान्छन् घर घरमा भोट माग्नलाई, त्यतिखेर प्रत्येक घरले तपाईँको एउटा घोषणापत्र हामीलाई दिनुहोस्, हामी हेरेर पैसा तपाईँ झगझगाउनु पऱ्यो नि त भन्नु पऱ्यो। अनि त्यस पछाडि त्यो विकासका उनीहरूको गाउँघरको विकासको कुरा, उसको विकासको कुरा, उसको परिवारको कुरा, उसको समुदायको कुरा, उसको क्षेत्रको कुरा त्यहाँ छ कि छैन त्यो हेरेर यो किन राखिनस् भनेर आवाज उठाउन सक्ने खालको हुनुपर्छ। किनभने अब त सिद्धान्तको विकासको लागि त काम लागेन, अब सबै विकास के अरे भौतिक विकास र सशक्तिकरणको लागि नै हामी काम गर्न खोज्दैछौँ नि त। सिद्धान्त एमाले भन्नु, माओवादी भन्नु, काङ्ग्रेस भन्नु, अथवा मधेस केन्द्रित दल भन्नु, यी सबैका सिद्धान्त के भने अब गोपीक्याच भइसक्यो नि त, कुनै पनि सिद्धान्त चले छन्, सिद्धान्त त गोपीकास भयो, गोपीकास भयो। डाक्टर साहब, यो गोपीकास सिद्धान्त बोकेर दलहरू जसरी घोषणापत्र लेखिराखेका छन्, यिनका घोषणापत्र कस्ता होलान्, जनताले पक्कै माग्छ नि, तपाईँले भने जस्तो माग्नुपर्छ र हेर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ, जनताले पनि त्यो गर्लान्, त्यो तपसिलमा छँदैछ। तर पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डजीले एउटा बडा रोचक कुरा गर्नुभयो, यो देशको अब आउने चुनावको परिणामबाट हामी निर्णायक तेस्रो शक्ति बन्छौँ, माओवादी भनेको त्यस्तो शक्ति हो, निर्णायक तेस्रो शक्ति भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ। र गोर्खामा मलाई इतिहासमा अहिले जति सहज निर्वाचन अहिले कहिल्यै थिएन, त्यस्तो गजबको सहज परिस्थिति गोर्खामा मलाई भयो भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ। यता नो नट अगेन भन्ने आन्दोलन व्यापक रूपमा सामाजिक सञ्जालमा तीव्रता रूपमा अगाडि बढेको छ, त्यो नभन्नु भन्नेलाई कारवाही गर्छु भनेर निर्वाचन आयोगले तर्छाउँदैछ, तर मान्छे टेरेका छैनन् भनिरहेछन्, नो नट अगेन तीव्रता पाइराखेको छ। यस्तो बेला प्रचण्डजीलाई कसरी गोर्खा सहज भयो एउटा कुरा, अर्को कुरा निर्णायक तेस्रो शक्ति भनेको के भनेका हुन् प्रचण्डले, तेस्रो कुरा यो नो नट अगेनको आन्दोलन कहाँ पुग्छ, यो तिनवटा क्वेसनको जवाब दिनु। सबभन्दा पहिले उसले जुन भन्छ नि हामी के अरे एउटा निर्णायक तेस्रो शक्ति हुँदैछ भनेर, तेस्रो शक्ति त उनीहरू नै हुन् भनेको त पहिलेदेखि देखिरहेको छ नि त, भन्नु परेन भन्नु परेन। तर निर्णायक भन्ने शब्दको अर्थ खोज्दैछु मैले, तपाईँले भनेपछि निर्णायक भनेको के भने है मलाई प्रधानमन्त्री दियो भने तल म सपोर्ट गर्छु भन्ने एमालेसँग गुर्की देखाउने, अनि काङ्ग्रेस पहिलो दोस्रो त काङ्ग्रेस र एमाले नै हुन्छन्, अनि त्यो दोस्रो हुनेलाई र पहिलो हुने पार्टीलाई भनौँ न, मलाई प्रधानमन्त्री दियो भने म तिमीहरूको सपोर्टमा आउँछु, होइन भने आउँदिनँ भन्ने, अथवा मलाई प्रधानमन्त्री दिन्छ भने मलाई आउँछु अर्कोलाई भन्थे, घुर्काउनको लागि म निर्णायक भनेको उसले त्यति हो। तर मैले के देखेको छु भनेदेखि जतिसुकै घुर्काए पनि प्रचण्ड त्यो निर्वाचन क्षेत्रमा दोब्बर भोट ल्याएर जित्लान्, धेरै भोट ल्याएर जित्लान्, तर प्रधानमन्त्री चाहिँ हुनलाई उसलाई दिँदैन। किन दिँदैन भन्दाखेरि तपाईँले हेर्नुभयो भने कसलाई दिइन्छ त प्रधानमन्त्री, उनीको पालो हो अब प्रधानमन्त्री हुने भन्ने चर्चा छ बाहिर, होइन डाक्टर सुरेन्द्र केसीले भन्नु अब उनीकै पालो भनेर उसले त्यही धम्की देखाउलान् पाउलान् भन्ने कुरा छ। तर उनलाई त्यो कस्तो छ भने राजा ज्ञानेन्द्रलाई छोटो अवधिलाई राजा भयो नि दुईपल्ट, हेर्नु न त्यही खड्को छ छोटो छोटो अवधिलाई हुने भनेर, त्यस्तै छोटो छोटो अवधिलाई मात्रै हुने खड्को रहेछ क्या, त्यसलाई प्रचण्डको पनि त्यस्तै छ क्या, प्रचण्डको खड्को पनि छोटो छोटो अवधिको लागि ट्याक्क ट्याक्क अलिअलि भए दुईपल्ट, अब त्यस पछाडि प्रचण्डको खड्कै खड्को भएकोले उनी चितवनबाट गोर्खा त गए। तर अब तपाईँलाई बताइदिन्छु उसले के भने, यदि केपी ओली हारे भने वाम गठबन्धन हुन्छ र प्रचण्ड प्रधानमन्त्री हुन सक्छन्, केपी ओली हारे भने, तर केपी ओली नहार्दाखेरि त्यो प्रचण्डले एमाले त दिँदै दिँदैन भने थाहा भइहाल्यो, अनि देउबाकै मुसुमुसु हाँसेर आऊ न मलाई पहिले देऊ न अस्ति त्यो किस्तीमा हालेर प्रधानमन्त्री पति पनि लिएर आउनु पर्थ्यो, किन उसलाई रिस छ नि त्यसरी भनेपछि केपी ओलीसँगको दुश्मनीको कारणले गर्दा लुरुक्क परेर प्रचण्डले फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनै पर्छ, यो उपाय छैन, तिनटै जित्छन् तर जित्दाखेरि शेरबहादुर देउपा
प्रचण्ड अथवा केपी ओली तिनटै जित्छन्। यही तिनटा मध्ये एउटा प्रधानमन्त्री हुने सिनेहरू देखिसकेको छ। आकस्मिक रूपमा कसैले बाजी मार्यो भनेदेखि भित्र भनौँ संसदीय दलको नेता नै काङ्ग्रेसको एउटा अर्को कोही भइदियो भने अथवा होइन भारत चाइनाको धेरै प्रेसर परेर ओली र उसलाई के अरे वामपन्थीलाई मिलाइदियो भने माओवादीलाई मिलाइदियो भने अथवा अमेरिकाको धेरै प्रेसर परेर ओलीलाई तिमी खुरुक्कसँगले देउबासँग मिलेर सरकार बनाऊ भन्ने खालको प्रेसर पऱ्यो भने त्यो तिनवटा कन्डिसनमा तिनवटा फरक फरक मान्छे प्रधानमन्त्री हुन सक्छन्। तर हुने त त्यही भित्रको हो। अब यी सबै कुराले गर्दा के देखिन्छ भने प्रचण्ड प्रधानमन्त्री हुन सक्छन् भन्ने डाक्टर सुरेन्द्र केसीको भनाइ किनभनेदेखि घुर्की देखाउँछन् अर्कोलाई सेकी झार्नला उसलाई देलान् भन्ने कुरा हो। देलान् भन्ने फेरि यता गठबन्धनको साइन हो। अहिलेसम्म देउबाले गरे आलो पालो मिलेर खाउँ भन्ने हिसाबले उनले पाउला आलो पालोमा पनि के हुन्छ एउटा हुनसक्छ एउटा सर्वमान्य सिद्धान्त के छ भने जसको सबभन्दा बढी सिट छ उसलाई पो प्रधानमन्त्री दिनुपर्दा ऊ आफै त्यसको शक्तिहरू घोषणा गरिसकेका छन्। तर एमालेसँग मिल्यो भने पनि त्यो के अरे सबभन्दा बढी सिट एमालेकै हुन्छ एमालेको संसद दलको नाम मान्नु पर्यो उसले। तर यहाँ त बढी सिट आयो भने 22-23 भएको काङ्ग्रेसले सरकार नेतृत्व गरिरहेको छ यहाँ त सिटको त कुरै आएर नै रहेछ। होइन यो त तपाईँले सर्वोच्च अदालतले निर्णय गरेर त्यही पहिलो शक्ति भएकाहरू फुटफाट गरेर हजुर तपाईँलाई दिन्छु यो त केपीलाई दिन्न भनेर गएको न हो। तर त यहीँ एउटा चाहिँ सार एकदम संवेदनशील कुरा के छ भनेदेखि तपाईँले हेर्नुहोस् है त राज संस्थाका पक्षधरहरू रहेका चाहे त्यो रायन लिङ्गदेन हुन् चाहे त्यो कमल थापा हुन् यी दुइटालाई दुइटा काखी च्यापेर रनिङ रेसमा कुदिरहेका केपी ओली यी दुइटाको कोषभित्र के दुइटाको जुन सौ छ नि धुकधुकी दुइटाको केमिस्ट्री मिल्दै मिल्दै गएर कतै भित्रका तन्तुहरू मिल्दै मिल्दै कतै झन् प्योर राजावादी भएर केपी ओली निक्लिन्छन् कि भन्ने डर चाहिँ त्रास सबैलाई अहिले किनभने एउटा कुरा के हुन्छ भनेदेखि तपाईँले भन्नुभयो भने आँगा त अलङ्कार बुझ्नुपर्छ नि त। अब तपाईँ किन त्यसरी बुझ्ने बा सबै यी दुइटालाई फेरि कमल थापालाई जस्तो यतापट्टि लिङ्गदेनलाई पनि काखी च्यापेर घडापी पारेर ओलीले बा गणतन्त्रवादी बनाएर आफैसँग हिँडाउने हो कि ती सबैलाई हली बनाएर कसरी गणतन्त्रवादी बनाउँछ उनीहरूको घोषणापत्र त्यस्तो तपाईँ हेर्नु का राप्रपाको घोषणापत्रमै राजाको भूमिकाको कुरा चर्चा गरिसकेपछि तपाईँले ओलीको राजावादीकरण गर्छन् कि बा हुन्छन् कि एमालेका केपी ओली भन्ने त्रास तपाईँले व्यक्त गर्दै गर्दा बा यी अरूलाई चाहिँ पो गणतन्त्रवादी बनाउँछन् कि भन्ने कोणबाट पनि हेरौँ न भन्ने हिसाबले मैले सोधेँ। तपाईँले त भन्नुभयो तर गणतन्त्रवादी कोणबाट बनाउनु भएको भाइ त्यो घोषणापत्रमा त्यो आउँदैन थियो राप्रपाको घोषणापत्र हिजो आयो नि त्यस पछाडि मैले भने ला 50% अब केपी ओली राज संस्थापट ढल्कियो है अब 50% झार्नको लागि केही गर्दैन 50% अब उनी भयो उनलाई यसो हेऱ्यो भने अब राजावादी हो कि वामपन्थी हो कि के हो कि हो है अथवा अमेरिकन नजिकको हो कि अथवा चाइना नजिकको हो कि के हो भन्ने कुरामा उसको के अरे उनलाई अब चाइनाले पनि फुत्त तान्न सक्छ तँसँग नजिक छ भने उता पनि जान सक्छ ढल्किन सक्छन् अमेरिकातिर पनि ढल्न सक्छन् र राज संस्थातिर पनि तिनतिरै ढल्किन सक्ने सम्भावना केपी ओलीको प्रबल भएर गएको छ। यसमा भारततिर चाहिँ भन्नु भएन नि उनी भारततिर त भारतले उसलाई त हराउनै खोजिरहेछ अहिले केपी ओलीलाई यो सबै गठबन्धन गरिदिएको केपी ओलीलाई नष्ट गर्नलाई हो होइन त्यो त पहिलो सुरुमा पाण्डेले गठबन्धन गर्नु पनि केपी ओलीको राष्ट्रियतालाई कमजोर बनाउनु हो। राष्ट्रियताको मामला के हुन्छ भने मतदाताहरूले भोट त दिन्छन् नि त राष्ट्रियताको मामला यति बढाएको थियो अनि भोट ढ्वाट्टै आएको हो नि त उसको पहिले त अब त्यो घटाउँदै गयो ए राष्ट्रियताको मामला यो मान्छे खतम भएछ अथवा त्यो जुन रका प्रमुखलाई भेटिसकेपछि केपी ओलीले त्यस पछाडि राष्ट्रियता उसको बदनाम हुन थाल्यो नि त अनि ओह्रालो लागेका छन् अनि सिङ अब बालोटरबाट बालकोट गए। तपाईँले एउटा कुरा हेर्नुभयो भने के देखिन्छ भने त्यहाँनेरि रक्षा मन्त्री जो हुनुहुन्थ्यो नि पहिले माओवादीको के अरे एमालेबाट भएको केपी ओली प्रधानमन्त्री हुँदाखेरि नाउँ भन्नुहोस् त पोखरेलजी ती पोखरेलजी पनि केपी ओलीलाई हराउन लागेछन् भने मेसेज आइरहेछ ईश्वर पोखरेल पनि केपी ओलीलाई हराउनमा लागे हो त्यस्तो हो त्यो उसलाई त्यो मलाई रक्षा मन्त्रीबाट हटाएको अथवा उसले त्यहाँबाट अर्को कसैको स्वार्थ यत्रो सहयोग गरेँ मैले यसलाई केपी ओलीलाई लास्टमा मलाई त आर्मीको बहकामा लागेर अथवा कुनै उसको विदेश शक्ति बहकामा मलाई माइनस पो गर्न खोज्यो है यसले त भनेर उसलाई चाहिँ के भने अब केपी ओलीले मलाई बिस्तारै माइनस गर्छ भन्ने कुरा ईश्वर पोखरेललाई भएपछि ईश्वर पोखरेलले के सोच्यो भनेदेखि अब यो पार्टी मैले क्याप्चर गर्नलाई केपी ओलीलाई चुनाव नहराइ भएन भनेर भित्र त्यहाँ अन्तर्गत हुने चान्स केपी ओलीमा बढी देखिरहेछु मैले
एउटा रिस त रहन्छ नि भित्रभित्र, किन यस्तो गर्छ तपाईँले दरबार हत्याकाण्डमा त्यो रिस भित्रभित्र रिस पलाउँदै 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 बढी भएर हत्याकाण्ड नै भएको हो। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रीबाट हटाउनु, अपमानित ढङ्गले हटाउनु र अब त्यहाँ पार्टीभित्र हालिमुली हुन नपाउनु, अर्को तपाईँ षड्यन्त्र म बताइदिन्छु क्या। केपी ओली अलिकति बढी चाइनातिर ढल्केपछि ईश्वर पोखरेललाई मन परेको छैन। अब तपाईँ यतै अन्तर्राष्ट्रिय सम्बन्ध ईश्वर पोखरेल खोज्नुहोस् है त्यहाँबाट, यो भित्र काहीँ न काहीँ तपाईँले त्यो हाम्रो एकजना जानुभएको छ नि अहिले केपी ओलीको विरुद्ध उठ्नलाई काठमाडौँदेखि युग पाठक। अब युग पाठकको ब्याकग्राउन्ड हेर्नुहोस्, होइन ओपन सिक्रेट छ कसको के हो भन्ने कुरा, कताबाट कता हो भन्ने कुरा। ईश्वर पोखरेल पनि नाङ्गै छन्, केपी ओली पनि नाङ्गै थिए, पुष्पकमल दाहाल पनि नाङ्गै छन्, शेरबहादुर देउवा नाङ्गै छन्, यहाँ लुगा लगाउन बाँकी देखिँदैनन् डाक्टर साहब नेताहरू, जनताले बुझेका छन् त्यो कुरा। तर बुझ्दा बुझ्दै पनि यो खेलमा फेरि जनता झन्डा बोकेर कुदेकै छ मान्छे, यो चाहिँ कस्तो अनौठो हो, कस्तो परिणाम आउला भन्ने छ। अब तपाईँले भनेको कुरालाई मान्ने हो भने त यो नो नट अगेनको आन्दोलन त तुइने भयो त्यसो भए यसपालि, होइन? होइन, म जस्तो काठ एरिया हुन्छ नि काठमाडौँको पाहाडी एरिया जहाँ गाई भैँसी पालेर दुध बेचेर जीविकोपार्जन गरिरहेछन्, त्यहाँ हिजो म भेट्न गएँ कि, हिजो अस्ति म गएको थिएँ, पुरै गाउँघरमा घुमेँ। त्यहाँ के हुँदो रहेछ भनेदेखि मान्छे खुलेर जसले फेसबुक चलाएको छ सोसियल मिडिया हेरिरहेको छ उनीहरू चाहिँ स्वतन्त्र स्वतन्त्र भनेर चौचौ गरेर बजार एरियामा, तर गाउँमा त्यो मान्छेहरूलाई जसलाई फेसबुक चलाउने कहिले चलाउने पाउँदैनन्, भ्याउँदैन पनि उनीहरू। त्यस्ता मान्छे के हुन्छ भने खोइ हाम्रो त पार्टीका मान्छेहरू आउँछन्, स्वतन्त्र पनि आउनु त आएका थिए, तर हाम्रो गाउँघरमा बैठक हुन्छ अनि कसलाई दिने भनेर सहमति हुन्छ अनि त्यसअनुसार हामी भोट हाल्छौँ। अहिले हामीले सहमति गरिसकेका छैनौँ अनि पहिले पनि यो पार्टीलाई हारेको, त्यसबाट यो पार्टीलाई हारेको, हामीले पार्टीलाई नै हालेको कुरा गर्छन् क्या तिनीहरूले। सबैमा देखेर के लाग्यो भने गाउँघरका 80% मानिसहरू अहिले पनि पार्टीमै जाने खालको मान्छेहरू छन्, सहर बजारमा चाहिँ बरु 80% चाहिँ पार्टी बाहेक जान खोज्दैछन्, उल्टा ठ्याक्कै छ क्या। अब त्यो भएपछि तर अब सहर बजारको 80% जुन पार्टी बाहेक जान खोज्दैछन् नि स्वतन्त्रमा, तिनीहरू बिचमा फेरि मिलापत्र छैन, 11 जना 12 जनासम्म उम्मेदवार छन्, उम्मेदवार छन्, उनीहरू बिचमा समन्वय छैन, उनीहरू एक्लै अर्कालाई गाली गर्छन्, एक्लै अर्काको अस्तित्व स्वीकार गरेको छैनन्। त्यसो भएपछि यो के अरे राजा मान्नेहरूको पनि स्वतन्त्र 5 जना 6 जना देख्छु क्या म तर्खेर, अनि भनेपछि राजालाई पनि टाउको भालु कन्भर्ट भएको होला, कसलाई चाहिँ सहयोग गरौँ भन्ने भएको होला नि त। भनेपछि अरू अरू मैले धेरै मान्छे यस्तो भेटाएँ क्या जो स्वतन्त्र दिन्छु भन्दै थिएँ नि हिजो अस्ति सुरु सुरुमा स्वतन्त्र हुनुपर्छ भनेर, त्यही भन्नु हाम्रो डाक्टर सुरेन्द्र केसीलाई स्वतन्त्रहरूले खोइ सोधपुछ गरेको, एउटा डेलिगेसन गरेर डाक्टर साहब तपाईँ पनि स्वतन्त्र उठ्नुपर्छ खोइ भनेको, जुन खालको विकृति विरुद्ध लामो समयदेखि बोलिराखेको डाक्टर स्वतन्त्रका निम्ति एउटा माहौल साँच्चै भन्ने सुरेन्द्र केसीले भनेकै हो उहाँको, तर कुनै स्वतन्त्रले उहाँलाई पुछेको देख्दिनँ म फेरि, सबै आफै आफै राजा भइरहेको स्थिति छ। हिजो उहाँलाई देखेँ मैले एउटा के अरे नागरिक समाजको कार्यक्रममा, ती नागरिक समाज बसेको प्रत्येक कोही पनि व्यक्ति स्वतन्त्र पक्षमा थिएनन् त्यहाँ, मैले सबै अनुहार सर र टिममा देखाएको हेरेँ होइन, उसको अनुहार हेरेँ उसको हेरेँ, कोही पनि स्वतन्त्रको पक्षमा भए मान्छे होइन त्यहाँनिर भएका मान्छेहरू, स्वतन्त्र पक्ष भएको मान्छेले त्यहाँ बोलाएकै छैन त्यहाँनिर। अनि भने सुरेन्द्र केसी त्यहाँ जानुभयो, सुरेन्द्र केसी पनि अब त्यो सबैको अनुहार हेर्दा त उहाँलाई पनि हिसाब निकालिन्छ नि त, पहिले एभरेजमा एउटा इन्जिनियरले एभरेज निकालेर तपाईँ सुन्नुभएको थियो पानीमा गएको भनेर के अरे, अनि यो खोला तर्नु पर्ने थियो अनि यहाँ कति फिट पानी, यहाँ कति फिट पानी, यहाँ कति फिट पानी भनेर 1 फिट 2 फिट 3 फिट 6 फिट 7 फिट निकाल्दाखेरि एभरेजमा 5 फिट भयो, आफू अग्लो भ्याउँछ भनेर गएको, 6 फिटमा गयो त डुबिहाल्यो होइन। त्यस्तै हाम्रो सुरेन सर त्यो नागरिक समाजको बैठकमा गएर पार्टीगत आधारका नागरिक समाजहरूको लेबी लाग्यो भन्ने कुरा आउँछ। स्वतन्त्रहरूले यसलाई कसरी हेर्छन् थाहा छैन मलाई, मैले त पहिले भने पनि सिस्नो पानीले पनि सबै राजनीतिक पार्टीको व्यङ्ग्य गरेँ तर नागरिक समाजको व्यङ्ग्य गरेन, एउटा पाटो छोड्यो क्या सिस्नो पानीले पनि, किन त्यो छोड्यो, त्यत्रो बौद्धिक मान्छेहरू त्यहाँ छन् होइन सबैले हेर्न जान्छन्, नागरिक समाजलाई पनि व्यङ्ग्य गरिदिनु पर्थ्यो त्यो गरेन। त्यसले गर्दाखेरि अहिले नागरिक समाजले जुन कुरा उठाइरहेको छ एकदमसँगले नागरिक समाजले यो गरौँ त्यो गरौँ भन्दैछन्, तर त्यो नागरिक समाजको बल भन्यो के अरे स्वतन्त्रलाई कसरी कमजोर बनाउनु मात्रै हो जस्तो लाग्यो मलाई हिजोको त्यो नागरिक समाजको। अब सुरेन केसरसँग तपाईँ कुराकानी गर्नुहोस्, त्यसले स्वतन्त्रको बारेमा त्यहाँ के भाव आयो हुन्छ नि, उहाँले त बडी ल्याङ्ग्वेज पनि बुझ्नुहुन्छ नि त्यहाँ बसिसकेपछि त। त्यसले गर्दा स्वतन्त्रको दिन अब बिस्तारै बिस्तारै
स्वतन्त्र कसैको कन्ट्रोलमा रहेनन् भनेपछि के हुन्छ आफू आफू काटाकाट गर्ने ठाउँमा पुगेपछि अब अरूले नारी समाजले पनि के भनिदिने भन्ने पनि होला एउटा समस्या त्यसले पनि निराशा ल्याएको होला जस स्वतन्त्रको सेयर बजार जसरी पहिले सुरु सुरुमा नोमिनेसन गर्नुभन्दा अगाडि को उठ्छ भन्ने खोज्दाखेरि यो ऊ भन्दा ठिक थियो नोमिनेसन भइसकेपछि धेरै धेरै भयो भन्ने आत्ता लिए मिल्ला नि त भन्ने भने चाहिँ अब मिल्ने स्थिति देख्दैन एकअर्कालाई गाली गरेर हिँडिरहेछन् म जित्छु तँ छोड भनिसक्यो कहिले छोड्छ यसो भएपछि स्वतन्त्रको सेयर बजार मैले अस्ति भने हनुमान त्यो लक्ष्मण बुटी लिनेलाई गएको थियो अरे पाहाडमा कता पठाएको थियो जता देख्छ उतै बत्ती बल्ल देखेपछि अल्मलीले पाहाडै बोकेर आएको थियो यहाँ त पाहाडै बोकेर गयो भने त बदल हुन्छ म सबैलाई भोट हाल्यो भने त हुँदैन मतदाताले हनुमानको रूप लिएर गइसकेपछि को चयन गर्ने भन्ने कुरा सबैलाई हालिदिउँ भने त बदलै हुन्छ मत त्यहाँ पो काम लाग्यो लक्ष्मण के अरे लक्ष्मणलाई उपचार गर्नलाई अब विराटनगरको विगतलाई हेर्ने हो भने त डरलाग्दो मतबदर भएको इतिहास छ त्यही त हेर्नुहोस् त त्यो उपमेयरमा सूर्य छापमा उठाएकै थिएन 10,000 मत आएको थियो उपमेयरमा देखाइदिएको त महेश रेग्मीको श्रीमतीलाई उठाएको थियो अनि महेश रेग्मीको ग्रुप अर्को अनि उता विनोद ढकालको ग्रुप अर्को त्यस पछाडि उसलाई दिएको जित्ने पनि थिएन होला त्यो उपमेयरमा त किन 10,000 उसको क्याडरको भोटर रहेछ नि त आखिरमा त इभन एउटा पाटोको फेरि सबैको पनि एउटा पाटोको क्याडरको रहेछ त्यसो भएपछि के देख्यो भनेदेखि नेपालको राजनीतिमा अहिले हुने त मतपत्र अलिकति राम्रो बनाइदिएको छ त्यसरी के अरे जाने खालको छैन नि त अहिले मतपत्र हेर्नुभयो भने त किनभने त्यो तपाईँले स्वतन्त्र उठेको जति मात्रै हालिदिएको छ पार्टी पनि उठेको जति मात्रै हालिदिएको छ त्यसले गर्दाखेरि यसपालि मतपत्र छाप्ने काममा हामी निर्वाचन आयोगलाई धन्यवाद दिउँ अलिकति बढी कर्मचारी खर्च होला चाड मतपत्र भिन्दै भिन्दै दिने सिएमको यसले गर्दा कम बदर होला तर समग्रमा के देखिन्छ भनेदेखि पनि आचार संहिता उल्लङ्घन गरेका छन् है भन्ने प्रमाणित भयो अब त्यो भयो नो नट अगेन पनि अब यो अभियान पनि असफल हुने खालको दिशामा गयो त्यसो भयो होइन त्यो तपाईँ यसो के नो नट अगेन भन्ने राम्रो हो मैले तपाईँलाई डिटेलमा हेरेको अभियान राम्रो हो सबैले भन्छन् तर त्यसमा एउटा कुरा छ क्या त्यसमा तपाईँले भन्नु नेपाल प्रहरीको साइबर ब्युरोले नो नट अगेनलाई सोधिपठाएको छ यी पम्फा भुसालको विरुद्धमा चारित्रिक हत्या चरित्रमा धक्का दिने गरी एउटा केही त्यहाँ पोस्ट भएको छ त्यो पोस्टलाई लिएर त्यहाँ उजुरी परेको छ अनि त्यसको बारेमा सोध्यो त्यसको यस्तो राख्न पाइँदैन भनेर उसले प्रक्रिया अगाडि बढाएको तर सम्पर्कमा आएनन् तिनीहरू भनेदेखि के हो त अनि यो त फेक भन्ने पनि त सम्पर्कमा आउनुपर्छ सम्पर्क हामीले यो हटाउँछौँ अथवा त्यो अनि त्यो एउटा दुईवटा इलिगल भइसक्यो सम्पर्कमा नआएपछि राजनीति दूरमा पेला लान खोज्दा त्यसले त हटाउनु खोजिहाल्छ नि मैले भने नो नट एगेन भन्ने अभियान ठिक हो तर त्यो अभियानभित्र खुरापात गर्ने तिन चारवटा पोस्टहरू जुन छ नि जुन पोस्टले नेपालमा गाली बेजेती भनेर ठहर गर्छ कानुन छ नि त नेपालमा पनि अहिले नो नट एगेनको जुन केस अहिले हालेछ नि त सर्वोच्च मुद्दा हालिसके यसलाई के रोक्न पाइँदैन भनेर तर त्यो मुद्दामा हेर्नुभयो भने अब त्यो प्रहरीले अथवा त्यो ग्रुपले त्यो त्यो पम्फा भुसालको अरू अरू कुन कुन छ त्यो त लगेर देखाउँछ नि त प्रमाण देखाउँछ अनि त्यो त कानुन गाली बेजेती एन अन्तर्गत त गाली बेजेतीको जुन कुरा हुन्छ त्यस अन्तर्गत त गाली बेजेती गर्न त पाइँदैन सोसियल मिडियाबाट त पाइन्छ त पाइँदैन त्यो त्यो कारणले किन मैले के भने त्यस्ता कुराहरू हटाऊ भनेर डिलिट गर भनेर पहिले सुरुमा त्यो डिलिट गर्न लगाउने भने एउटा स्टेप हुन्छ नि चल्ने त्यो गराउनु पर्ने थियो त्यो डिलिट गर्ने क्रममा सम्पर्कमा मान्छेहरू नआइदिएपछि अथवा डिलिट गरेर नमानेस के हो भित्र भित्र उनीहरूसँग प्रक्रिया छ क्या प्रहरीले एक किसिमको प्रक्रिया पुरा गरिसकेपछि बल्ल त्यो निर्वाचन आयोगले गरेको छ सबैभन्दा सहज गोर्खामा मलाई यसैपालि त निर्वाचनको सबैभन्दा सहज परिस्थिति मलाई यसपालि भयो यो निर्वाचन भयो भनेर प्रचण्डजीले भनिराख्नु भएको छ यो उहाँले आफैले आफैलाई व्यङ्ग्य गरे हो कि साँच्चै सहज छ उहाँलाई भने हो के हो होइन मैले त तपाईँ के देख्नुहुन्छ त्यहाँको भोटर्सहरूसँग मैले कुराकानी गरेँ के भन्छन् त्यहाँका भोटर्स त्यहाँको भोटर्सहरू भन्छन् दोब्बर भोटले जित्नुहुन्छ उहाँले प्रचण्डले जो अब्दुस मिया अथवा जो अग्रज कम्पिटिसन हुन्छ त्योभन्दा उहाँले दोब्बर भोटले जित्नुहुन्छ भन्ने हुन्छ होइन किन गाउँघरमा सङ्गठन मैले भने 80% मान्छे सङ्गठनमा भोट हाल्छन् भने थाहा भयो तपाईँलाई भनिसकेँ किन उसको सङ्गठन जुन छ नि एमालेको अथवा उसको के अरे माओवादीको काङ्ग्रेसको अरू अरू पार्टीको जुन छ नि सङ्गठनहरू त्यो भित्ता गाउँसम्म पुगेछ नि त तर अब्दुसले पहिलेदेखि त्यहाँ एमाले भित्र सङ्गठन गरेको त होइनन् गेस्ट ल्याएर हालेको नि त उसलाई पनि त्यहाँनिर त्यसो भएपछि त्यो माओवादीको भोट फेरि त्यहाँ बढी छ हेर्नुहोस् पहिले वडाको पाएको भोटहरू हुन्छ नि त यो सबै हेर्दाखेरि चित्तमा हेर्दाखेरि कम भोट थियो त्यहाँ बढी भोट भयो तर प्रचण्डलाई मैले के भन्छ भने प्रचण्डलाई चुनाव जिताएर ल्याए भने पनि जसरी उनले हिजो अस्ति अर्का थपडी मार्नेमा राखेका थिए सांसदहरूलाई यिनलाई पनि थपडी मारेर बसेको हेर्न चाहन्छु कि म चाहिँ त्यो चाहिँ आनन्द आउँछ नि त लाइभ हुन्छ नि त संसदमा प्रचण्डलाई पनि एक दिन यस्तो आओस् माथि अरू नेताहरूले निर्णय गरौँ अनि प्रचण्डले थपडी मारेर बसुन् वा अनि अनि आउँछ नि त
कहिलेकाहीँ फिल्ममा डायलग हुन्छ नि तपाईँलाई, फिल्ममा त्यो गुन्डालाई अथवा हिरोलाई गर्न त्यस्तै गरेर देखाउनु खोज्छ नि त। अनि मैले के भन्छ, नेपालको संसदमा थपडी माराहरू बढी गए, त्यसले गर्दा संसदले पोलिसीहरू राम्रो बनाउन सकेन, पोलिट ब्युरो सिस्टममा संसद गयो, दुईवटा नेताले के निर्णय गर्छ त्यसलाई सबैले मानिदिनुपर्ने हुन्छ। त्यो सिस्टमलाई हटाउनको लागि प्रचण्ड त्यहाँनेरि थपडी मार्न मात्रै जान बाध्य बनाइदिनु पर्यो, उनका भएका एउटा भन्छ नि एउटा आफूलाई शेर जस्तो सान्छन् नि, भएका नङ्ग्रा दाराहरू सब काटेर लुते स्टाइलले त्यहाँ प्रवेश गराउनुपर्छ, र त्यसले गर्दा उनलाई किन हिंसाबोध बिस्तारै हुँदै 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 जान्छ। हैट, डेमोक्रेसी भनेको डेमोक्रेसी रहेछ, मैले साम्यवाद ल्याउन सक्ने होइन रहेछ, माओवादी यहाँ नेपालमा सुहाउने होइन रहेछ भने उसलाई आफैलाई फिल होस् क्या, गर्ने बेलामा भनौँ क्या, उनले चाहिँ प्रजातन्त्र नै सबैभन्दा उत्तम सिद्धान्त रहेछ भने अन्तिम वाक्य गरेर जानुपर्ने स्थिति होस्। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, समग्रमा जुन खालको परिस्थिति छ, प्रचण्ड साइजमा आउनेवाला पनि छन्, त्यो तपाईँले नभने पनि त्यो लक्षण देखिन्छ, उनले स्वीकारिसके तेस्रो निर्णायक शक्ति भन्दैछन्, अब निर्णायक हो कि होइन परिणामले देखाउँछ। तर यहाँ एउटा अर्को रोग देखियो नेपाली राजनीतिमा, यो नानी पाउनु कहिले कहिले कुकुरो बन्नु अहिले भन्ने नेपाली उखान जस्तो, चुनाव जित्नु परिणाम आउनु कहिले कहिले, यहाँ ऊ प्रधानमन्त्री ऊ मुख्यमन्त्री, सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, कोनीको जाति अर्को राष्ट्रपति, यस्ता खालका भाषणबाजीहरू भइराखेका छन् र ट्याक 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 पदीय बाँडफाँड मिलाइसकेको स्थिति छ, चुनावको परिणाम आएको छैन, यो कस्तो खालको प्रवृत्ति हो, यसलाई कसरी हेर्नुहुन्छ र यो चुनावको परिणाम कस्तो आउने देख्नुहुन्छ, जाँदा जाँदै यो बताइदिनुहोस् त। यसमा के देखिन्छ भने तपाईँले यो खेल प्रचण्डले भनेको यो तर्कभित्र मेरो के देख्छु भने नि, यिनीहरूले के सोचेको छ नि, फोरम जुन छ नि उपेन्द्र यादवको, यो त कुनै पनि हालतमा चुनाव पछाडि फेरि केपिओलीसँग टाँसिन जाँदैन भन्ने कन्फर्म छ क्या उसलाई, केपी के अरे प्रचण्डलाई, अनि यसको शक्ति म तान्छु। माधव कुवा नेपाल तपाईँले अघि भनेको मुख्यमन्त्री के भन्ने हुन्छ नि त, अन्त माधव कुवा नेपालका ग्रुपका नेताहरूलाई पनि म तान्छु, उपेन्द्र यादवको, माधव कुवा नेपालको, त्यस पछाडि चित्रबहादुर केसीको, खतरा खुत्रुक, अनि मेरो पार्टीको गरेपछि त म पनि कम्तीमा एउटा दह्रो ग्रुप बनाएर बस्छु र त्यसमा मलाई प्रधानमन्त्री भन्छु। यसो पहिले ऊ उसले भनिदिनु सक्ला नि पहिले, ल एउटा मधेसीलाई बनाऊ भन्दैलान् उपेन्द्र यादवलाई, होइन अलिक दिन एक दिन दुई दिन हल्ला गरिदिन्छ नि त, अनि उसको विरुद्ध हुन्छ उसलाई चाहिँ होइन भन्ने हुन्छ, त्यसो भए उसलाई होइन भने तपाईँलाई मानेन हजुर, अब मलाई नि तपाईँले सपोर्ट गर्नु पऱ्यो भन्दैन र, अनि त्यहाँबाट भोलिपल्ट फेरि हामीले यसो गर्यो हाम्रो चाहिँ नेता प्रचण्ड भनिदिएर भन् त्यो टेक्निक लगाएर, किनभने तिनले हेर्नुहोस् है, राप्रपाका पदाधिकारीहरूसँग भेटेर केपिओलाई हराउन खोज्दैछन् त्यहाँनिर, केपिओली क्षेत्रमा राप्रपाका पद राप्रपाले सब भित्रभित्रै अन्तर्गत गरिदियोस् भनेर, केपिओलीलाई हराइयो भने चाइनाको डिजाइन पुरा हुन्छ र नेपालमा वामपन्थीहरू फेरि एक हुन्छन् भन्ने त छ, तपाईँले त बुझिरहनु भएको छ, पहिलो उनको प्रयास त्यही रहन्छ, केपिओलीलाई हराउँ त्यस पछाडि म जितेको हुन्छु, वामपन्थी एक हुँ, म प्रधानमन्त्री भइ त हालेँ, त्यसमा चाइनाले आशीर्वाद दिइहाल्छ भन्ने उसलाई एउटा त्यो छ। त्यो दोस्रो नभएपछि मैले अघि उपेन्द्र यादव यो अरू माधव कुमार नेपाल र यो आफ्नो पार्टी मिलाएर शक्ति बनाएर एउटा हामी एउटा निर्णायक हौँ भन्ने देखाउन खोजेर प्रधानमन्त्री फुत्काउने प्रयास छ। त्यो दोस्रो प्रयास अन्तर्गत तपाईँले भनेको चाहिँ त्यही यसलाई राष्ट्रपति यसलाई उहरूले बाँडेका हुन्, तर तेस्रो प्रयास के छ भने जसरी भए पनि केपी ओलीलाई चाहिँ प्रधानमन्त्री हुन नदिने भनेपछि घुँडा टेकेर किस्तीमा प्रधानमन्त्रीको पद लिएर देउबाजी तपाईँको भाग्यमा लेखेकै रहेछ भनेर लगेर दिने पर्ने हुन्छ, बाध्यता हुन्छ, ज्योतिषीले भनेको ठिकै रहेछ भनेर लगेर दिने बेर लाउँदैन, सातचोटि बनाइदिने कुरा हुन्छ भनेपछि मैले यो तिनवटा मध्ये सबैभन्दा सजिलो उनलाई के छ भनेदेखि केही गर्नै पऱ्यो, किस्तीमा राख्ने प्रधानमन्त्री पद घुँडा टेक्ने लगेर जिम्मा लगाइदिने, अरूमा त मिहिनेत धेरै छ नि त, हुन्छै हुँदैन, ठेगान छैन, यो तेस्रो चाहिँ ग्यारेन्टी छ क्या अन्तिममा गर्नुपर्ने कुरा छ। त्यसैले गर्दाखेरि तपाईँले उनको त्यो छल झाप सबै शेरबहादुर देवालले बुझेको छैन नि, तपाईँले बुझ्नुभएको छ, शेरबहादुर देवालले त्यसै बसिरहेको होला नि त, एक त बुझिरहेको होला नि त, त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने शेरबहादुर देउबालाई किस्तीमा लगेर प्रधानमन्त्री पद दिने अनि भन्ने म प्रधानमन्त्री मेकर हुँ भनेर आफूले खाएर देखाउनु पऱ्यो नि त पहिले त, होइन आफूले खाएर देखाउनु पऱ्यो, दिने उसलाई लगेर अनि म प्रधानमन्त्री मेकर हुँ भन्ने लाज पर्ने कुरा दिनुपर्ने लान्छ गुट, त्यो प्रधानमन्त्रीको पद उसले लिएको जाएर घुटुक घुटुक थुक निलेर होला, खानेकुरा हुन्छ नि कहिले मिठो खानेकुरा त के भने घुटुक घुटुक थुक निल्दै खानेकुरा भन्दा पहिले रस आउँछ नि, रस आउँछ नि मुखमा, त्यस्तै थुक निल्दै उसले जिम्मा लागेका छन्, त्यस्तै उसले यस्तो नराम्रो 5,000 मारेको जिम्मा लिइसकेपछि उनलाई
भगवान्ले नि के त त्यस्तै थुक्निल्दै बस्दै गर् थुक्निल्दै बस्दै गर् भने तेरो तेरो पाटै त्यही हो भने उसलाई सजाय दिएको जस्तो भएको छ अहिले त डाक्टर साहब. यो हचुवा राजनीतिको खन्चुवा प्रवृत्ति जुन छ अर्थात् खन्चुवा राजनीतिको हचुवा प्रवृत्ति जुन खालको देखियो राजनीतिमा यसले अब कस्तो खालको बाटो तय गर्छ यो निर्वाचनले यसलाई थोरै सुधारतर्फ लान्छ कि यसलाई अब थप लगेर खाडलमै हालिदिनेतिर जान्छ यो कता जान्छ होला. होइन यसो तपाईँले हेर्नुभयो भने यो मान जनता अहिले अल्मलिरहेको छ कि स्वतन्त्रलाई दिउँ यता दिउँ यता भोट अहिले भोट भोट भएपछि अन्त अल्मलिन्छ कि आन्दोलन जब निर्वाचन हुन्छ नि अनि के हुन्छ नि आन्दोलन रोकिन्छ क्या. तपाईँले हेर्नुभयो भने कुनै पेक उसले गिर्जा प्रसाद कोरियालाई के गर्थ्यो केही घटना भयो कि आयोग गठन गरिदिइहाल्थ्यो अथवा त के घटना भयो कि आयोग गठन आयोगको निमित्त यसले के गर्ला भने सबै सामै हुन्छ नि त आन्दोलन रोकिन्छ. त्यो चुनावमा पनि चुनावको मुख छ चुनाव छ त्यही भएर आन्दोलन रोकिने सम्भावना हुन्छ यसबाट हामी कहिले यसलाई जिताउँला यसलाई जिताउँला भनेर. तर जब त्यो यो सत्ता परिवर्तन गर्ने अथवा यो संविधान च्यात्ने जुन मनस्थिति भएका मानिसहरूले जब यो निर्वाचनमा हार्छन् नि त्यसपछि आन्दोलन सुरु हुन्छ. एक नम्बरमा त त्यही प्रचण्डले भनिसक्यो सडकमा जान्छ प्रत्यक्ष कार्यकारी जानलाई त्यहाँनिर झगडा गर्न थाल्छन् त्यो बुझेका छन् मान्छेले. अनि भने के अरे बुमर्याङ भएर के हुन्छ नि पहिले पनि त जनमोर्चाको कतिवटा सिट थियो नि सांसदमा सबै छोडेर गएर यिनीहरूले के चुनाव अनिखेर माओवादी भएको भयो नि त. अनि यस्तै हुन्छ कतिवटा सिट जित्छन् त्यहाँदेखि यिनीहरू पनि अब प्रत्यक्ष राष्ट्रपतिको लागि भनेर उसले के तिन ठाउँमा आन्दोलन गर्ने भन्छ उसले पहिले एक ठाउँ मात्रै गरे जनयुद्धमा पछि आएर दुई ठाउँमा गएर संसद र पछि गएर सरकार. अब के भने माओवादीले चुनाव पछाडि तिन ठाउँमा आन्दोलन गर्छ एउटा संसदभित्र कार्यकारी राष्ट्रपति ल्या भनेर जुल लाउला त्यहाँनिर होइन एउटा सडकमा आन्दोलन गर्छ दबाब दिनको लागि त्यसो सरकारमा बसेर आन्दोलन गर्छ त्यहाँ के निर्णय गरौँ भनेर कानुन अनुसार गरौँ किन उसलाई एउटा कानुन अझै बाँकी छ नि त थाहा छैन अस्ति पुरा नभएको त्यो उसले भनेको स्वेच्छाचारी हत्या भनेको नि एउटा शब्द प्रयोग गर्नु भनेर त्यो त कानुन परेन. आएको तरवार हो त्यो तरवार छँदैछ त्यो तरवार जबसम्म उनको घाँटीबाट निक्लिँदैन तबसम्म तिनले तुम सडम गर्ने भनेको कि त केपी ओली कि त शेरबहादुर देउवा. तर अहिले त अब केपी ओलीसँग यति दुश्मनी भएर गएको छ कि मैले गिर्जा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर ठुलो गल्ती गरेँ भनेर हिजै बोल्दैछ नि हेर्नु त अझै पनि भन्दैछ गिर्जा मरिसके बन्न नबनाएर ठुलो गल्ती गरेँ भने गिर्जाको आत्मालाई अझै पनि तडपाउने काम गरिरहेको अब उसले के नि अब मैले शेरबहादुर देउवालाई प्रधानमन्त्री नबनाए ठुलो गल्ती गर्छु त्यही मैले बनाएँ है भनेर गएर बनाउँछ त्यही उपाय छैन अर्को उपाय छैन किस्तीमा लैजाऊ घोडा टेकेर दर्छ टक्र्याऊ र थुक्निँदै सुरक्षित भएर बस ज्यान सुरक्षित पाएर थुक्निँदै बस यति हो राजनीति. हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद.